To the third video on deep cervical fascia, and in this video we'll be talking about pre-tracheal layer of the deep cervical fascia, right? So in the last video I have discussed about investing layer of the deep cervical fascia, and in this video I'll be talking about pre-tracheal layer of the deep cervical fascia. I'll be talking about carotid sheath, and also I'll be talking about pharyngobasilar fascia and buccopharyngeal fascia, right? And in the next video we'll be concluding with the deep spaces in the neck, right? And we'll be talking about danger space compartment kuraamla and different spaces kuraamla neck ma bako, and then it will conclude our lecture on deep cervical fascia. So we are starting on pre-tracheal layer. So pre-tracheal layer ko barema jandai chha, aba ke huncha pre-tracheal layer of deep cervical fascia. Aba maile first bhanne ke huncha, hamile investing layer of the deep cervical fascia, hai investing layer of deep cervical fascia dui ta muscle enclose garera chha bhanera bhane, ani yo pachadi kaha begin bhayera chha, ligamentum nuki ani ya hamile spinous process huncha bhanera bhane, hai tespachi maile ke bhanethe, let me make here I'll make a ya chha hamro suppose there is presence of esophagus bhayo, ani esophagus ko agadi chha ke huncha bhanera ट्रैकिया हुन्छ, एन्ड ट्रैकिया को अगाडि मैले के हुन्छ भने चाहिँ देयर इज अ ग्ल्यान्ड दैट इज नोन एज थायरोइड ग्ल्यान्ड, है सो अगाडि यहाँ प्रेजेन्ट छ है, एन्ड थायरोइड ग्ल्यान्ड इज इन्क्लोज बाय अ फेसिया, एन्ड यो दिस इज अ फल्स क्याप्सुल अफ द थायरोइड ग्ल्यान्ड पनि भन्नु हुन्छ क्या, यो फेसियालाई हामीले के भन्छ भन्दाखेरि दिस फेसिया इज नोन एज प्री ट्रैकियल लेयर अफ द डिप सर्भाइकल फेसिया. दिस इज वान मोडिफिकेसन. सो प्री ट्रैकियल भनेको प्री ट्रैकियल लेयर अफ द डिप सर्भाइकल फेसिया भनेको यो. सो लेट अस ट्रेस दिस फेसिया अर्जेन्टली, है सो के हुन्छ भन्दाखेरि यहाँ यो भनेको हाम्रो के हो, दिस इज आवर क्यारोटिड सिथ हो है. सो यहाँबाट हाम्रो एउटा फाइब्रस सिथ आइरहेको छ, द्याट इज इन्क्लोजिङ द क्यारोटिड सिथ फ्रम द एन्टेरियर सर्फेस, एन्ड देन इट इज स्प्लिटिङ है, एन्ड यो स्प्लिट भएर यसले एउटा ग्ल्यान्डलाई इन्क्लोज गरेर चाहिँ, एन्ड इज स्प्लिटिङ टु इन्क्लोज अ ग्ल्यान्ड, एन्ड दिस ग्ल्यान्ड इज नोन एज हाम्रो के ग्ल्यान्ड हो यो, दिस इज नोन एज द थाइरोइड ग्ल्यान्ड है. अनि त्यसपछि यो चाहिँ के आइरहेको छ, इट इज प्रेजेन्ट जस्ट इन फ्रन्ट अफ द ट्र्याकिया. सो यो भनेको ट्र्याकियाको अगाडि छ है, एन्ड यो इन्क्लोज गरिसकेपछि इट विल मर्ज विथ द सिमिलर फाइरस टिस्यू अन द अपोजिट साइड. सो यो साइड पनि हेर्दा हुन्छ. सो यो साइडमा चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँबाट हाम्रो फाइब्रस ऊ क्या टिस्यूहरू आइरहेको छ जसले इन्क्लोज गरिरहेको छ कसलाई, क्यारोटिड सिथलाई, अनि यहाँबाट चाहिँ के हुन्छ यो आइसकेपछि इट इज स्प्लिटिङ, होइन स्प्लिट गरेर चाहिँ कसलाई इन्क्लोज गरिरहेको छ, इट इज इन्क्लोजिङ द मसल, इट इज इन्क्लोजिङ द ग्ल्यान्ड, एन्ड द्याट ग्ल्यान्ड इज नोन एज थायरोइड ग्ल्यान्ड है. सो थायरोइड ग्ल्यान्डलाई यसले इन्क्लोज गरिरहेको छ, एन्ड दिस इज नोन एज प्री ट्रैकियल लेयर अफ द डिप सर्भाइकल फेसिया. अब मैले लास्ट भिडियोमा के भन्दाखेरि प्री ट्रैकियल लेयर जुन छ नि, यो प्री ट्रैकियल लेयर, यो प्री ट्रैकियल लेयरको चाहिँ दुईवटा पार्ट हुन्छ क्या. एउटा चाहिँ हाम्रो के पार्ट हुन्छ भन्दाखेरि, एउटा चाहिँ मैले के भनेको थिएँ, एउटा भिसरल पार्ट हुन्छ, अर्को चाहिँ हाम्रो मस्कुलर पार्ट हुन्छ. भिसरल पार्टले चाहिँ कसलाई इन्क्लोज गरिरहेको छ, थाइरोइड ग्ल्यान्डलाई कभर गरिरहेको छ क्या. अनि अर्को मस्कुलर पार्ट हुन्छ, मस्कुलर पार्टले चाहिँ अरू मसल्सहरू जस्तै स्ट्राप मसल्सहरूलाई कभर गरिरहन्छ, अनि यसमा चाहिँ स्टर्नो थाइरोइड भयो, स्टर्नो हायर्ड भयो, होमो हायर्ड मसल्सहरू, यिनीहरूलाई चाहिँ इन्क्लोज गरिरहेको हुन्छ है. सो यतातिर मसल्सहरू भयो भने त्यसलाई इन्क्लोज गरिरहेको हुन्छ, अनि यो मसल चाहिँ युजली हामीलाई लाग्छ कि द्याट मसल्स आर अल्सो बिङ कभर्ड बाई इन्भेस्टिङ लेयर अफ डिप सर्भाइकल फेसिया. त्यस्तो चाहिँ होइन, इट इज कभर्ड बाई प्रिट्राकियल लेयर अफ द डिप सर्भाइकल फेसिया. याद राख्नु, प्रिट्राकियल लेयरको मस्कुलर लेयर पनि हुन्छ भने है. अर्को चाहिँ मैले के भने, भिसरल लेयर छ, भिसरल लेयरले कसलाई इन्क्लोज गरिरहेको छ, ट्राकिया, अब ए सरी थाइरोइड ग्ल्यान्ड है. सो थाइरोइड ग्ल्यान्डलाई इन्क्लोज गरेर छ. अब थाइरोइड ग्ल्यान्डको नि हामी हेर्दाखेरि यसको दुईवटा हुन्छ क्या. सो वेन वी सी द थाइरोइड ग्ल्यान्डको क्याप्सुल, देयर इज टू एउटा ट्रु क्याप्सुल हुन्छ, अनि अर्को चाहिँ हाम्रो के हुन्छ, फल्स क्याप्सुल हुन्छ. ठिक छ, अब वेन एभर वी टक अबाउट द ट्रु क्याप्सुल, जसले यो ट्रु क्याप्सुल चाहिँ कसरी बनाइ हुन्छ, इट इज फर्म बाई द फाइब्रस कन्डेन्सेसन अफ द स्ट्रोमा अफ द ग्ल्यान्ड है. जस्तो यो ग्ल्यान्ड भयो, अनि ग्ल्यान्डको स्ट्रोमा फाइब्रस टिस्यूहरू छ, यो फाइब्रस टिस्यूहरू थिकन हुन्छ, अनि कन्डेन्स्ड भएर के बनाउँछ, यसले ट्रु क्याप्सुल बनाउँछ क्या. ठिक छ है. तर अर्को फल्स क्याप्सुल भनेको, यो फल्स क्याप्सुल भनेको जुन भने, प्री ट्रैकियल लेयर इज द फर्म द फल्स क्याप्सुल अफ द थायरोइड ग्ल्यान्ड. अब के हुन्छ, यो प्री ट्रैकियल आउँछ, अनि यसले ग्ल्यान्डलाई इन्क्लोज गरिरहेको छ क्या. ठिक छ, इट इज नट फर्म बाई द, अनि इन्क्लोज गरेर गइरहेको छ. सो दिस इज द प्री ट्रैकियल लेयर है. एन्ड प्री ट्रैकियल लेयर भनेको, इट इज अ फल्स क्याप्सुल अफ द थायरोइड ग्ल्यान्ड. यो पनि याद राख्नुपर्ने हुन्छ. सो प्री ट्रैकियल लेयर भने यस्तो रहेछ है. अब प्री ट्रैकियल लेयरलाई हामी ट्रेस गर्दै जाउँ फ्रम अबभ डाउनवर्ड. सो अबभ डाउनवर्ड ट्रेस गर्दै जाँदाखेरि के हुन्छ, दिस इज द हायर बोन. अब मैले के भन्थेँ लास्ट भिडियोमा, इन्भेस्टिङ लेयर अफ द डिप सर्भाइकल फेसिया एकदमै हाई अप माथिबाटै बिगिन भइरहेको थियो, अनि माथि कहाँ बिगिन भइरहेको थियो, प्यारोटिक ग्ल्यान्डलाई इन्क्लोज गरिरहेको थियो होइन. त्यसरी मैले भनेको थिएँ. त्यसपछि मैले के भन्छ, सबमेन्डुलर ग्ल्यान्डलाई इन्क्लोज गरिरहेको थियो, अनि फर्दर डाउन आइरहेको थियो, त्यसपछि हायर बोनमा आइरहेको थियो, हायर बोनबाट यो तल गइरहेको थियो, अनि यसले स्पेसेसहरू कहाँ इन्क्लोज गरिरहेको थियो, अनि इट वाज इभेन्चुली एट्याचिङ टु द मेनुब्रियम स्टर्नम एन्ड द क्ल्याविकल है. सो यो मैले कुनको भनेको थिएँ, इन्भेस्टिङ लेयर अफ द डिप सर्भाइकल फेसियाको भनेको थिएँ. द प्री ट्रैकियल लेयर कहाँदेखि बिगिन भइरहेको छ, इट इज बिगिनिङ फ्रम द हायर बोन. सो हायर बोनमा बिगिनिङ हुन्छ. सो वी आर भर्टिकली ट्रेसिङ. अब यहाँबाट तल ट्रेस गर्दै जाउँ कि. सो के हुन्छ भने, हायर बोनबाट यो हाम्रो ग्रिन कलरको देखिरहेको छ नि. सो दिस इज आवर प्री ट्रैकियल लेयर अफ द डिप सर्भाइकल फेसिया. आएपछि यसले के गर्छ, थाइरोइड ग्ल्यान्डलाई इन्क्लोज गरिरहेको छ, एन्ड एज इट इज इन्क्लोजिङ द थाइरोइड ग्ल्यान्ड, यहाँबाट फेरि तल आउँछ होइन, इट रन्स इन फ्रन्ट अफ द ट्रेकिया. सो इट इज नोन एज प्री ट्रैकियल फेसिया. अनि तल जान्छ, अनि यो चाहिँ के हुन्छ भने, इट विल इभेन्चुअली मर्ज विथ द
कोसँग मर्ज भइरहेछ, फाइब्रस पेरिकार्डियमसँग मर्ज भइरहेछ है. सो भर्टिकली के हुन्छ, इट इज माथि के हुन्छ, हायर बोनसँग एट्याच भएको छ, देन इट विल हामीले तल ट्रेस गर्दै जाँदाखेरि के हुन्छ, यसले थाइरोइड पिरियड कार्टिलेजतिर एट्याचमेन्ट छ, यहाँबाट अब गएर स्प्लिट भयो, स्प्लिट भइसकेपछि यसले कसलाई इन्क्लोज गर्छ, थाइरोइड ग्ल्यान्डलाई, एन्ड फर्म्स द फल्स क्याप्सुल अफ द थाइरोइड ग्ल्यान्ड. अब फल्स क्याप्सुल बनाइसकेपछि इट विल रन इन फ्रन्ट अफ द ट्रेकिया, ट्रेकियाको ठ्याक्कै अगाडि रन गर्छ, एन्ड इट विल एन्ड बाई फ्युजिङ विथ द फाइब्रस पेरिकार्डियम. सो फाइब्रस पेरिकार्डियमसँग फ्युज गरेर ऊ बनाउँछ. दिस इज आवर प्रिथ्रेकल लेयर अफ द डिप सर्भाइकल फिसर है. सो के अर्को कुरा के याद गर्नुपर्छ, वी सुड नो समथिङ नोन एज लिगामेन्ट अफ बेरी है. लिगामेन्ट अफ बेरीको बारेमा जाँदाखेरि, सो लेट अस बी ओरिएन्टेड विथ दिस डायग्राम. सो दिस इज एन्टेरियर है. सो अब हेरौँ, यो हाम्रो नेकतिर हो, जस्ट मैले यो एन्टेरियर हो भन्नलाई, अलिकति देखाउनलाई मैले जस्ट फेस बनाएको, खासमा यो नेक नेक रिजनतिर हो है. अब के हुन्छ भन्दाखेरि, यो हाम्रो के हो, दिस इज थाइरोइड कार्टिलेज, दिस इज प्रेजेन्ट पोस्टेरियरली क्रिकोइड कार्टिलेज, अनि त्यसपछि हेरौँ. सो क्रिकोइड कार्टिलेज र हाम्रो यो जुन थाइरोइड ग्ल्यान्डको फल्स क्याप्सुल छ, त्यसको बिचमा एट्याचमेन्ट छ पोस्टेरियरली, एन्ड द्याट एट्याचमेन्ट इज नोन एज लिगामेन्ट अफ बेरी है. सो ठिक छ नि, यो लिगामेन्ट अफ बेरी हो. सो लिगामेन्ट अफ बेरी कहाँ एट्याच भएको छ, सो हामी यो कुन हो, यो हामी जुन हेरिरहेको छौँ नि रातो कलरको, अब जुन मैले रातोमा ट्रेस गराएको छु, दिस इज आवर के हो, दिस इज आवर प्रिट्रेकल लेयर अफ दि सर्भाइकल फेसिया. अब प्रिट्रेकल लेयर अफ दि सर्भाइकल फेसियाको पोस्टेरियर एस्पेक्टमा हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि, सो प्रिट्रेकल लेयर अफ डिसर्भाइकल फेसियाको पोस्टेरियर एस्पेक्टमा एउटा एट्याचमेन्ट, एउटा लिगामेन्ट छ, एन्ड दिस लिगामेन्ट इज एट्याचिङ टु द क्रिकोइड कार्टिलेज है, जसको कारणले के हुन्छ भन्दाखेरि थाइरोइड ग्ल्यान्ड इज इभेन्चुअली यो चाहिँ अब के स्टक भयो कि है. सो लिगामेन्ट अफ बेरी चाहिँ के हो, इट इज फर्म बाई द प्रिट्रेकल लेयर अफ द डिसर्भाइकल फेसिया, विच अ पोस्टेरियर एस्पेक्टमा फर्म भएको हुन्छ, एन्ड इट विल मर्ज विथ द के हुन्छ, क्रिकोइड कार्टिलेज भाया लिगामेन्ट है. अब भेन एभर अब यो एट्याचमेन्ट यहाँ भइसकेपछि के हुन्छ, जब पनि एनी इफ देयर इज एनी थाइरोइड स्वेलिङ है, अनि थाइरोइड स्वेलिङ हुँदाखेरि के हुन्छ, वेन एभर वी डु स्वालिङ स्वालिङ अथवा डिग्लुटिसन गर्दाखेरि, यो थाइरोइड ग्ल्यान्डको स्वेलिङ विल मुभ अलोङ विथ द डिग्लुटिसन के, किनभने इट हेज बिन एट्याच टु द क्रिकेट कार्टलेज फ्रम द पोस्टियर एस्पेक्ट है. सो के हुन्छ भने दिस इज नोन एज लिगामेन्ट अफ बेरी, अनि यसको त्यही कुरा याद राख्नुपर्छ है. सो के हुन्छ, वेन एभर देयर इज थाइरोइड स्वेलिङ, इट विल मुभ अलोङ विथ डिग्लुटिसन, एन्ड दिस इज हाउ वी डिफ्रेन्सिएट मिड लाइन स्वेलिङ विथ अदर स्वेलिङ है. सो मिड लाइनमा अरू कुराहरूको पनि स्वेलिङ हुनसक्छ, बट थाइरोइड स्वेलिङलाई कसरी डिफ्रेन्सिएट गर्ने भन्दाखेरि, इट विल मुभ अलोङ विथ डिग्लुटिसन, स्वालिङ गर्दा इफ इट मुभ देन द्याट इज अ थाइरोइड स्वेलिङ है. अरू कुरा के हुन्छ, हाम्रो पछाडि के हुन्छ, ट्र्याकेको ठ्याकै पछाडि के हुन्छ, इसोफागस हुन्छ. सो वेन एभर यो थाइरोइड ग्ल्यान्डको इन्लार्जमेन्ट हुन्छ होइन, इट विल कम्प्रेस द ट्र्याकिया एज वेल एज इसोफागस है, इन केस अफ सिभियर केसेसहरूमा जब इन्क्लोज गर्छ, अनि इफ ट्र्याकियालाई इन्क्लोज गर्यो भने ऊ गयो भने त्यसले डिस्निया गर्न सक्छ, एन्ड इफ इट विल इन्क्लोज द यो था के भन्छ इसोफागसतिर आयो भने इट विल इट क्यान रिजल्ट इन टु डिसफेजिया. सो यो पनि क्लिनिकल कोरिलेट विथ प्री ट्र्याकल लेयर सुड बिन हुन है. एन्ड आवर नेक्स्ट फेसिया इज प्री भर्टिकल फेसिया. अब प्री भर्टिकल फेसियाको बारेमा हेरौँ है, यहाँ अब यहाँ के भने, दिस इज आवर इन्भेस्टिङ लेयर अफ द डिप सर्भाइकल फेसिया है. सो इन्भेस्टिङ लेयर अफ डिप सर्भाइकल फेसिया हामीले यो के पढ्यौँ, दिस आवर प्रिट्रेकल लेयर अफ डिप सर्भाइकल फेसिया. अब दिस जुन विच इज प्रेजेन्ट इन जस्ट इन फ्रन्ट अफ द भर्टिब्रा है, सो भर्टिब्राको ठ्याक्कै अगाडि जुन एउटा फेसिया प्रेजेन्ट छ नि, द्याट इज नोन एज प्री भर्टिबल फेसिया है. सो द्याट इज नोन एज प्री भर्टिबल फेसिया. सो लेट मी मेक अ डायग्राम अबाउट द्याट है. सो के हुन्छ भन्दाखेरि, यो भनेको हाम्रो बडी अफ अ भर्टिब्रा भयो, ठिक छ है. अनि त्यसपछि लेट मी मेक दिस, यो हाम्रो ट्रान्सफर प्रोसेस, यो हाम्रो स्पाइनस प्रोसेस, अनि यो भनेको हाम्रो उ भयो है. अब यो भनेको हाम्रो बडी अफ भर्टिब्रा. सो बडी अफ भर्टिब्राको जस्ट अग इन फ्रन्ट प्रेजेन्ट भएको एउटा फेसिया छ क्या है, एन्ड दिस फेसिया इज नोन एज प्री भर्टिब्रल लेयर अफ द डिप सर्भाइकल फेसिया. अब यसको अगाडि के थियो मैले भनेको थिएँ, यसको अगाडि के थियो, हाम्रो इसोफेगस थियो, यसको अगाडि के थियो, ट्र्याकिया थियो है, ठिक छ नि. एन्ड ट्र्याकियो इसोफेजियल ग्रुपमा हामीले एउटा नर्भ रन गर्छ, द्याट इज नोन एज रिकरेन्ट ल्यारिन्जियल नर्भ है. सो दिस नर्भ इज नोन एज रिकरेन्ट ल्यारिन्जियल नर्भ है. अब यो के भन्दाखेरि, हाम्रो दिस इज नोन एज प्री भर्टिब्रल फेसिया. प्री भर्टिब्रल फेसियाको पनि दुईवटा लेयर हुन्छ है, पछि गएर स्प्लिट हुन्छ, अनि एउटा एलआर फेसिया बनाउँछ, अनि एउटा पोस्टेरियर अथवा ट्रु प्री भर्टिब्रल फेसिया बनाउँछ, अनि अनि इट विल बी इन्क्लोजिङ द इट विल बी एट्याचिङ विथ द एन्टेरियर लङ्जिट्युडिनल लिगामेन्ट, जुन चाहिँ म स्पेसिसहरूमा कुरा गर्छु. सो लेट अस सी विथ द प्री भर्टिब्रल फेसियामा के कुरा हेर्नुपर्छ है. सो यो भनेको हाम्रो के हो, प्री भर्टिब्रल फेसिया. अब प्री भर्टिब्रल फेसियामा हामी के देखिरहेको छ, इट इज इन्क्लोजिङ द भर्टिब्रा. अब भर्टिब्राको यो जुन छ नि ट्रान्सफर प्रोसेसतिर, यतातिर हाम्रो के हुन्छ, दिस इज नोन एज अगाडितिर स्केलिनस. अब भर्टिब्राको ट्रान्सफर प्रोसेसमा एट्याच हुने मसल हामी के हुन्छ, स्केलिन मसल हुन्छ क्या. सो यो भनेको हामी स्केलिनस एन्टेरियर भयो, त्यसपछि यो स्केलिनस मिडियस भयो, अनि पछाडि के एट्याच हुन्छ, स्केलिनस पोस्टेरियर मसल भयो, ठिक छ नि. अब वाट इज द पोइन्ट अफ इन्ट्रेस्ट इज द्याट इन बिट्विन द स्केलिनस एन्टेरियर र मिडियसको बिचमा चाहिँ हाम्रो के हुन्छ, नर्भहरू प्रेजेन्ट हुन्छ क्या. यो नर्भलाई चाहिँ हामी के हुन्छ, ब्राकियल प्लेक्सस भन्छौँ है. सो ब्राकियल प्लेक्सस भन्छौँ. अनि यहाँबाट चाहिँ यसको यो प्री भर्टिब्रल फेसिया कि, अब जस्तै मैले यो साइड नै भने, स्केलिनस एन्टेरियर भने, स्केलिनस मिडियस भयो, यिनीहरूको बिचमा ब्राकियल प्लेक्सस छ. सँगसँगै अब यसको चाहिँ के हुन्छ, यसको एक्सटेन्सन हुन्छ है, प्री भर्टिब्रल फेसियाको एक्सटेन्सन. अनि यो प्री भर्टिब्रल फेसियाको एक्सटेन्सन चाहिँ त
तल जान्छ एक्जिलासम्म जाँदै जाँदै बेन्ड अफ द एल्बोसम्म जान्छ क्या. एन्ड दिस एक्सटेन्सर इज नोन एज एक्जिलरी सिथ. सो एक्जिलरी सिथ इज द मोडिफिकेसन अफ प्री भर्टिबल फेसिया भनेर सोध्छ. एन्ड द्याट इज अल्सो इम्पोर्टेन्ट है. सो यहाँ हामी विल ट्रेस हरिजेन्टल द प्री भर्टिबल फेसिया एन्ड देन विल सी है. अब हेरौँ, सो प्री भर्टिबल फेसिया के छ. यहाँबाट फाइब्रस सिथ आएर चाहिँ यसले चाहिँ पोस्टेरियर बोर्ड क्यारेक्टरिस्टिकको पोस्टियर बोर्डर बनाएर छ. यहाँबाट चाहिँ के हुन्छ, इट इज स्प्लिटिङ एन्ड इट इज इन्क्लोजिङ द भर्टिब्रा. सो यहाँबाट आइरहेको छ. सो इन द सेम साइड यहाँबाट यो फाइब्रस टिस्यू भयो, फाइब्रस टिस्यूले फर्मिङ द पोस्टियर वाल अफ द क्यारेक्टरिस्टिक. अनि यहाँबाट चाहिँ के हुन्छ, इट इज इन्क्लोजिङ यहाँ के कसलाई इन्क्लोज गरिरहेको छ, इट इज इन्क्लोजिङ द भर्टिब्रा एन्ड द प्री भर्टिब्रल मसल्सहरूलाई क्या. एन्ड दिस यो बनाइरहेको छ होइन, अनि अगाडि इन्क्लोज गरिरहेको छ. एन्ड दिस होल इज आवर नोन एज प्री भर्टिब्रल फेसिया. एन्ड प्री भर्टिब्रल फेसिया पछाडि लिगामेन्ट नुकेबाट मर्ज हुँदैखेरि कोसँग मर्ज भइरहेको छ, इट इज मर्जिङ विथ द इन्भेस्टिङ लेयर अफ द डिप सर्भाइकल फेसिया है. अब मैले के देखाएको थिएँ भन्दाखेरि, यो हाम्रो स्केलिनस एन्टेरियर भयो है. अनि यो लेट मी क्लियर दिस. हामीले चाहिँ के भन्दाखेरि, यो जुन देखिरहेको छ नि, दिस आवर स्केलिनस एन्टेरियर एन्ड दिस हाम्रो स्केलिनस मिडियस भयो क्या. अनि दुइटाको बिचमा हाम्रो नर्व फाइबरहरू रन गरिरहेको छ. एन्ड दिस नर्व फाइबर इज नर्व फाइबर अफ द ब्राकियल प्लेक्सस है. अनि यसलाई चाहिँ इन्क्लोज गर्छ, यो प्री भर्टिबल फेसियाकै एउटा एक्सटेन्सनले इन्क्लोज गरेर हुन्छ. अनि यसलाई चाहिँ हामी के भन्छ, एक्सलरिसिथ. एक्सलरिसिथभित्र के प्रेजेन्ट छ, ब्राकल प्लेक्सस प्रेजेन्ट छ है. सो इट सुड बी नोन एज वेल है. अब हेरौँ है. सो नाउ विल बी ट्रेसिङ द प्री भर्टिबल फेसिया भर्टिकली. सो भर्टिकली ट्रेस गर्दाखेरि के देखिन्छ प्री भर्टिबल फेसियामा है. सो त्यो पनि हेरौँ है. अब भर्टिकली हामी जब हामीले प्री भर्टिबल फेसियालाई ट्रेस गर्छौँ है, सो यो यतातिर के देखिन्छ, यो हाम्रो चाहिँ फेरिङ्स हो, यति कम्पोनेन्ट हाम्रो फेरिङ्स हो. एन्ड फेरिङ्समा चाहिँ बोको फेरिङ्जल फेसिया पछाडि हुन्छ भनेर विल सी इन अ बिट है. सो लेटेस्ट कन्सेप्ट, दिस इज आवर बेस अफ द स्कल. सो यो भनेको हाम्रो के हो, बेस अफ द स्कल हो. दिस इज आवर भर्टिब्राहरू भयो. अनि यो भर्टिब्रा चाहिँ तपाईँसम्म गएको छ. अनि यो इट इज एक्सटेन्डिङ अप टु T3 है, ठिक छ नि है. सो T3सम्म गइरहेको छ यो भर्टिब्रा. अब हाम्रो चाहिँ के छ भने, जस्ट इन फ्रन्ट अफ द भर्टिब्रा एउटा लिगामेन्ट हुन्छ क्या, ठिक छ. दिस इज नोन एज एन्टेरियर लङ्गिट्युडनल लिगामेन्ट हुन्छ, ठिक छ. जस्ट इन फ्रन्ट अफ द भर्टिब्रा देयर इज प्रेजेन्स अफ एन्टेरियर लङ्गिट्युडनल लिगामेन्ट है. एन्ड त्यसपछि के हुन्छ, यो एन्टेरियर लङ्गिट्युडनल लिगामेन्टको ठ्याक्कै अगाडि चाहिँ के हुन्छ, देयर इज प्रेजेन्स अफ प्री भर्टिब्रल फेसिया. सो प्री भर्टिबल फेसियाको मैले के भने, दुइटा लेयर हुन्छ है. सो यहाँबाट आइरहेको छ, फ्रम द बेस अफ द स्कल इट इज एक्सटेन्डिङ. अनि यो प्री भर्टिबल फेसिया चाहिँ के हुन्छ भने, यो पछाडि एउटा के हुन्छ, प्री भर्टिबल फेसिया प्रोपर हुन्छ, यो तल गइरहेछ है. अनि यो चाहिँ कोसँग मर्ज भइरहेछ, यो इट इज मर्जिङ विथ द एन्टेरियर लङ्गिट्युडनल लिगामेन्टसँग मर्ज भइरहेछ. अनि यो तल जान्छ, तल जान्छ, तल जान्छ. एन्ड इट विल गो एक्सटेन्ड अप टु द सेक्रल सेगमेन्ट है. सो सेक्रलसम्म यो सेक्रम सेगमेन्टसम्म यो एक्सटेन्ड हुन्छ. तर सर्टेन बुकहरूले चाहिँ इट विल एक्सटेन्ड अप टु द फोर्थ थोरासिक भर्टिब्रा भनेर पनि भनिरहेको छ हाम्रो बेसिकको बुकहरूले. बट के हुन्छ भन्दाखेरि, आई विल सो यु राइट नाउ है. लेट मी यो रिमुभ गरौँ. अब के हुन्छ भन्दाखेरि, सपोज दिस इज आवर बेस अफ द स्कल भयो, ठिक छ. अनि यो भनेको हाम्रो भर्टिब्रा भयो, यो T1 लिएर सपोज यहाँ भयो T1 बनाऊँ, T2 बनाऊँ, एन्ड T3 बनाऊँ है, ठिक छ. एन्ड इट एक्सटेन्ड. अब यहाँतिर मैले के एट्याच हुन्छ भने चाहिँ, एट्याचमेन्ट अफ एन्टेर लङ्गिट्युडनल लिगामेन्ट हुन्छ भनेर भने चाहिँ. सो एन्टेर लङ्गिट्युड, अब यहाँबाट बेस अफ द स्कलबाट हाम्रो लिगामेन्ट आउँछ. एन्ड यो चाहिँ, यो हाम्रो प्री भर्टिबल फेसिया आउँछ. अनि यो प्री भर्टिबल फेसियाको चाहिँ एन्टेरियर लेयर हुन्छ, अनि पोस्टेरियर लेयर हुन्छ. पोस्टेरियर लेयर कोसँग मर्ज गरिरहेको छ, इट विल बी युनाइटिङ विथ द एन्टेरियर लङ्गिट्युडनल लिगामेन्ट. अनि यो अर्को फेसिया गइरहेको छ, द्याट इज नोन एज एलआर फेसिया. अब यसको अगाडि हाम्रो के छ, फेरिङ्स है. फेरिङ्सको पछाडि के छ, बुकको फेरिन्जियल फेसिया. सो हाम्रो यो एलआर फेसिया विल बी मर्जिङ विथ बुकको फेरिन्जियल फेसिया है. सो दिस इज आवर एलआर फेसिया, दिस इज बुकको फेरिन्जियल फेसिया. सो एलआर फेसिया विल बी मर्जिङ विथ बुकको फेरिन्जियल फेसिया. एन्ड यिनीहरूको पछाडि एउटा स्पेस हुन्छ, जसलाई रेट्रो फेरिन्जियल स्पेस हुन्छ, जुन चाहिँ म डिप स्पेसको कुरा गर्छु है. अनि यसको ठ्याक्कै पछाडि एउटा यो जुन स्पेस देखिरहेको छ, जसको यसलाई चाहिँ हामी डेन्जर एरिया भन्छौँ. द्याट आई विल बी डिस्कसिङ इन द नेक्स्ट भिडियो है. अब ठ्याक्कै हेरौँ, यो भनेको के हो, दिस इज आवर प्री भर्टिबल फेसिया भनेर भने. यो प्री भर्टिबल फेसिया छ नि, अब यो प्री भर्टिबल फेसियाको को जुन मैले भने, इट विल एक्सटेन्ड अप टु द सेक्रल सेगमेन्टसम्म एक्सटेन्ड गर्छ भने. तर के हुन्छ भन्दाखेरि, यो चाहिँ T1, T2, T3 यसले एट्याचमेन्ट प्रोभाइड गरेको हुन्छ, ठिक छ नि. जस कारण चाहिँ यो अप्पर प्री भर्टिबल फेसिया र लोअर प्री भर्टिबल फेसिया इज नट इन कनेक्सन है. सो त्यसै कारणले पनि सर्टेन बुकहरूले के भन्छ भने, यो T1, T2, and T3सँगको यसको एट्याचमेन्ट टु द जुन भर्टिब्रासँग हुन्छ, त्यसै कारण सर्टेन बुक विल अल्सो से द इट विल एक्सटेन्ड फ्रम बेस अफ स्कलदेखि लिएर फोर्थ थोरासिक भर्टिब्रासँग. तर इन रियालिटी के हुन्छ भन्दाखेरि, इट विल एक्सटेन्ड अप टु द सेक्रल सेगमेन्ट. अकर्डिङ टु स्ट्यान्डर्ड बुक्स, इट विल एक्सटेन्ड अप द सेक्रल सेगमेन्ट, सेक्रल सेगमेन्टसम्म जान्छ. बट यसले T1, T2, and T3सँग एउटा एट्याचमेन्ट दिन्छ, अनि जसले चाहिँ यो अप्पर लेयर र लोअर लेयर अफ द प्री भर्टिबल फेसियालाई डिस्टिङ्विस गराउँछ. सो याद राख्नुपर्छ. सो मैले अल्सो कुरा के भने, इट विल स्प्लिट इन्टु एन्टेर एलआर ल्यामिना एन्ड पोस्टर ल्यामिना. भने पोस्टर ल्यामिना कोसँग युनाइट गर्छ, एन्टेर लङ्गिट्युडनल ल्यामिनासँग युनाइट गर्छ. अनि एलआर ल्यामिना कोसँग युनाइट गर्छ भने, अनि एलआर ल्यामिना विल युनाइट विथ द
बुक अफ एरेन्जल फेसिया है सो यो कुरा नै याद राख्नु सो दिस इज अल अबाउट प्री भर्टिबल फेसिया एन्ड अर्को चाहिँ कुरा मैले प्री भर्टिबल फेसियाको यो मैले आई हेभ अलरेडी सेड है एन्ड द्याट इज अबाउट एक्जिलरी सिट सो के हुन्छ भन्दाखेरि यो हाम्रो दिस इज आवर एक्जिलरी सिट है सो ठिक छ नि दिस आवर एक्जिलरी सिट अनि एक्जिलरी सिट इज अ मोडिफिकेसन अफ मैले के भनेको थिएँ इट इज अ मोडिफिकेसन अफ हाम्रो प्री भर्टिबल फेसिया भनेको थिएँ अनि यो चाहिँ के हुन्छ स्क्यालिनस एन्टेरियर र स्क्यालिनस मिडियसको बिचमा जुन ब्राकल प्लेक्सिसको नर्भ फाइबरहरू गइरहेको छ अनि यतै प्री भर्टिबल फेसियाले यसलाई इन्क्लोज गर्दै जान्छ क्या अनि इन्क्लोज गर्दै गर्दै कहाँसम्म पुगाउँछ हाम्रो बेन्ड अफ द एल्बोसम्म पुगाउँछ सो दिस इज आवर बेन्ड अफ द एल्बो सो यहाँसम्म पुगाउँछ क्या त्यो एक्जिलरी सिट कन्टिन्यू हुन्छ है अनि सो त्यसै कारणले चाहिँ हामीले के याद रहनुपर्छ भन्दाखेरि अब लेट अस सी हियर वन सेकेन्ड है सो यो भने के भने दिस इज आवर बडी है यो बडीमा चाहिँ सर्टेन अनि यो भनेको स्क्यालिनस एन्टेरियर भयो यो स्क्यालिनस मिडियस भयो अनि यो हाम्रो ब्राकल पेक्सिस भयो अनि यहाँबाट यो प्री भर्टिबल लेयर अफ यो चाहिँ के हुन्छ यो अगाडि इन्क्लोज गर्छ अनि यसले एक्जिलरी सिट बनाउँछ भन्ने है अब के हुन्छ भने सर्टेन कन्डिसन जस्तै फर इक्जाम्पल ट्युबरकुलोसिस अफ द भर्टिब्रा ट्युबरकुलोसिस अफ द भर्टिब्रा हुँदाखेरि सर्टेन एप्सेस फर्म हुन्छ क्या यो एप्सेस चाहिँ कहाँ यो एप्सेस चाहिँ कहाँ जान्छ इट विल मुभ अलोङ विथ द एक्जिलरी सिट हुँदै हुँदै जान्छ अनि कहाँसम्म पुग्छ बेन्ड अफ द एल्बोसम्म पुग्छ क्या सो द्याट इज अ क्लिनिकल पोइन्ट रिगार्डिङ द प्री भर्टिबल फेसिया सो प्री भर्टिबल फेसियाको क्लिनिकल पोइन्ट के हो लेट अस सी है सो ड्यु टु एक्सटेन्सन अफ द प्री भर्टिबल फेसिया एज एक्सिलरी फेसिया होइन इन्फेक्सन अफ द भर्टिब्रा फर इक्जाम्पल ट्युबरकुलोसिस हुँदाखेरि द्याट मे स्प्रेड फ्रम द पस फ्रम द एक्जिलादेखि लिएर बेन्ड अफ द एल्बोसम्म जान सक्छ सो द्याट इज अ इम्पोर्टेन्ट क्लिनिकल कोरिलेट रिगार्डिङ द प्री भर्टिबल फेसिया अनि एमसिक्यूहरूमा सोधिरहेको हुन्छ क्या त्यो एक्जिलरी सिट के को कन्टिन्युसन हो भन्दाखेरि इट इज अ कन्टिन्युसन अफ प्री भर्टिबल फेसिया भन्ने याद राख्नु कसरी भयो यो नि मैले भनिहालेँ स्क्यालिनस एन्टेरियर मिडियसको बिचमा गइरहेछ भने नि याद राख्नुपर्छ कि इन्क्लोज गरिरहेछ ब्राकल पेक्स अनि एउटा आर्ट्री एक्सिलरी आर्ट्रीलाई इन्क्लोज प्रेजेन्ट हुन्छ भने याद राख्नु एक्जिलरी सिट है सो वी हेभ कम्प्लिटेड द प्री भर्टिबल फेसिया एन्ड नाउ विल बी डिस्कसिङ अबाउट क्यारोटिड सिट है अब क्यारोटिड सिट भनेको चाहिँ के हुन्छ ल हेर जुन मैले अघि बनाएको थिएँ होइन सो यो एज अ होल इन्भेस्टिङ लेयर अफ द डिप सर्भाइकल फेसिया है अनि त्यसपछि मैले के बनाएको थिएँ यतातिर मैले प्री ट्रेकल फेसिया बनाएको थिएँ यतातिर प्री भर्टिबल फेसिया बनाएको थिएँ अनि यिनीहरूको साइडमा मैले के बनाएको थिएँ यो मैले बनाएको दिस वाज आवर क्यारोटिड सिट अब यो क्यारोटिड सिट चाहिँ कसले कसको कन्ट्रिब्युसनले बनिरहेको छ इट इज कन्ट्रिब्युटेड बाई द इन्भेस्टिङ लेयर अफ डिप सर्भाइकल फेसिया इट इज कन्ट्रिब्युटेड बाई द प्री भर्टिबल फेसिया ए प्री ट्रेकल फेसिया एन्ड इट इज अल्सो कन्ट्रिब्युटेड बाई प्री भर्टिबल फेसिया सो यो तिनटैको कन्ट्रिब्युसनबाट हाम्रो के बनाएको छ क्यारोटिड सिट बनाएको छ अनि यसले कसलाई इन्क्लोज गरेर हुन्छ यसले हाम्रो एउटा आर्ट्रीलाई इन्क्लोज गराएको छ यसले हाम्रो एउटा भेनलाई इन्क्लोज गराएको छ अनि यसले एउटा नर्भलाई इन्क्लोज गराएको छ ठिक छ अनि विल बी टकिङ अबाउट द्याट इन अल्सो है सो लेट अस सी हियर सो क्यारोटिड सिट भनेको इट इज अ ट्युबुलर फेसियल सिट है अनि जसले चाहिँ कसलाई इन्क्लोज गरेर हुन्छ इट इज इन्क्लोजिङ थ्री स्ट्रक्चर्स है इट इज इन्क्लोजिङ द के हुन्छ इट इज इन्क्लोजिङ इन्टरनल जुगुलर भेनलाई इन्क्लोज गरिरहेको छ एन्ड इट इज इन्क्लोजिङ यो हाम्रो भेग के भन्छ इट इज इन्क्लोजिङ द एक्सटर्नल ए कमन इन्टरनल क्यारोटिड आर्टिस है इन्टरनल क्यारोटिड यसको बारेमा पनि आई विल बी टकिङ इन विथ अनि अर्को चाहिँ इट इज इन्क्लोजिङ द भेगस नर्भ है अनि यसको हामीले बााउन्ड्रिजहरू पनि थाहा पाउनुपर्छ है सो क्यारोटिड सिट चाहिँ के हुन्छ भने सुन्नु अब क्यारोटिड सिटको कन्टेन्टहरूमा मैले के भने देयर आर थ्री कन्टेन्ट सबसे मिडियली के हुन्छ भने इन्टरनल क्यारोटिड आर्टरी हुन्छ सबसे ल्याटरली के हुन्छ भने देयर इज प्रेजेन्स अफ द इन्टरनल जुगुलर भेन हुन्छ एन्ड पोस्टिरियरली के हुन्छ देयर इज प्रेजेन्स अफ द भेगस नर्भ सो भेगस नर्भ भेनलाई हामी के गर्नुपर्छ दुईवटा आर्ट्री यो आर्ट्री र भेनलाई स्प्लिट गर्नुपर्छ एन्ड देन ओन्ली वी क्यान सी द भेगस नर्भ है सो अब अर्को कुरा के याद राख्नुपर्छ भने क्यारोटिड सिटमा आई विल बी टकिङ अबाउट सर्टिङ समथिङ नोन एज भास्कुलोजेनेसिस एन्ड एन्जियोजेनेसिस है सो भास्कुलोजेनेसिस भनेको के हो भास्कुलोजेनेसिस भनेको चाहिँ सर्टेन मेजुलमबाट यदि ब्लड भेसल्स बनिरहेछ भने द्याट मिन्स भास्कुलोजेनेसिस तर यदि एउटा ब्लड भेसल बनिसक्यो भने त्यहाँबाट स्प्राउटिङ भएर ब्रान्चेसहरू डेभलप भयो भने त्यसलाई हामी एन्जियोजेनेसिस भन्छौँ यदि भास्कुलोजेनेसिसबाट एउटा सर्टेन आर्ट्रीको फर्मेसन भइरहेछ भने द्याट विल बी द मेन ब्रान्च है तर एन्जियोजेनेसिसबाट भयो भने द्याट इज नन एज अ सेकेन्डरी ब्रान्च है सो कमन क्यारोटिड आर्ट्रीमा पनि त्यही हुन्छ है सो आर्च अफ एउटाबाट लेट से देयर इज अ कमन क्यारोटिड आर्ट्री यो कमन क्यारोटिड आर्ट्री स्प्लिट हुन्छ इन्टु इन्टरनल क्यारोटिड एन्ड एक्सटर्नल क्यारोटिड आर्ट्री सो हाम्रो जुन इन्टरनल क्यारोटिड आर्ट्री छ नि इट इज द मेन कन्टिन्युएसन अफ द कमन क्यारोटिड आर्ट्री किनभने इट इज डेभलप भाया भास्कुलोजेनेसिस भेराज एक्सटर्नल क्यारोटिड आर्ट्री इज फर्म भाया एन्जियोजेनेसिस है अनि यो सिमिलरली यो इन्टरनल क्यारोटिड आर्ट्री हुन्छ नि यो भित्र स्कलमा जान्छ एन्ड इट विल डिभाइड इन्टु एन्टेरियर सेरेब्रल आर्ट्री एन्ड मिडल सेरेब्रल आर्ट्री एन्ड सिमिलरली मिडल सेरेब्रल आर्ट्री भनेको इट इज अ फर्म बाई भास्कुलोजेनेसिस भेराज एन्टेरियर सेरेब्रल आर्ट्री इज फर्म बाई एन्जियोजेनेसिस सो युजली हाम्रो हार्टमा थ्रम्बस हुन्छ यो थ्रम्बस यहाँ आउँछ एन्ड थ्रम्बस आइसकेपछि कहाँ जान्छ इट विल गो टु द मिडल सेरेब्रल आर्ट्री बट इट विल नेभर इट विल भेरी रेयरली गो टु द एन्टेरियर सेरेब्रल आर्ट्री त्यसै कारण याद राख्नु मिडल सेरेब्रल आर्ट्रीमा के हुन्छ भन्दाखेरि द थ्रम्बस आर कमन भेराज एन्टेरियर सेरेब्रल आर्ट्रीमा थ्रम्बसहरू कमन हुँदैन किनभने किन कमन हुँदैन किनभने हाम्रो यो भनेको के इट इज फर्म बाई एन्जियोजेनेसिस यो भनेको के हो इट इज द सेकेन्डरी ब्रान्च इट इज नट द ट्रु ब्रान्च क्या हाम्रो मेन ब्रान्च अथवा मेन टर्मिनल ब्रान्च भनेको हाम्रो के हो द्याट इज मिडल सेरेब्रल आर्ट्री अफ द इन्टरनल क्यारोटिड आर्ट्री अनि हाम्रो कमन क्यारोटिड आर्ट्रीको मेन भनेको यो इन्टरनल क्यारोटिड आर्ट्री हो है सो यो याद राख्नुपर्छ सो यही हुन्छ सो
दिस इज कमन क्यारेक्टर आर्टरी एन्ड कमन क्यारेक्टर आर्टरीबाट यो कोही बाहिर गएर चाहिँ द्याट इज एक्सटर्नल क्यारेक्टर आर्टरी अनि हाम्रो कन्टेन्ट चाहिँ के भयो इट इज द इन्टरनल क्यारेक्टर आर्टरी है अनि अर्को चाहिँ हाम्रो के हो इन्टरनल जुगुलर भेन भयो अनि द्याट इज आवर भेगस नर्भ है अर्को कुरा के याद राख्नुपर्छ भन्दाखेरि वाट आर द यसको रिलेसन्सहरू के हो है सो रिलेसन्सहरूमा चाहिँ एन्टेर रिलेसनमा चाहिँ हाम्रो एन्सर सर्भाइकलिस हुन्छ अनि पोस्टर रिलेसनमा हाम्रो सिम्पाथेटिक चेन हुन्छ है सो दिस इज आवर क्यारेक्टरिस्टिक है सो यो क्यारेक्टरिस्टिक भनेको यो हो अनि क्यारेक्टरिस्टिकमा चाहिँ के छ भन्दाखेरि यो हाम्रो एन्सर सर्भाइकलिस हो अनि यो पछाडि हामीले जुन देखिरहेको छौँ दिस इज नट सिम्पाथेटिक टर्म है ठिक छ नि सो दिज आर आवर स्ट्रक्चर सो हामीले कुन कुन नभहरू यहाँ हेऱ्यौँ सो लेटस कन्क्लुड द्याट एज वेल है कुन कुन नभ हामीले यहाँ हेऱ्यौँ सो इन बिट्विन द ट्र्याके एन्ड इसोफेगस सो ट्र्याके इसोफेजियल ग्रुपमा हामीले एउटा नभ हेऱ्यौँ द्याट नभ इज आर नोन एज रिकरेन्ट ल्यारिन्जियल नभ है अनि द्याट हेज बिन आस्क मेनी टाइम्स हामीलाई कहिले काहीँ इमेज बेस्ड क्वेसनबाट पनि सोध्न सक्छ है अरू कुरा चाहिँ के हुन्छ भन्दाखेरि दिस एन्सर सर्भाइकलिस एन्सर सर्भाइकलिस सरी दिस आवर क्यारेक्टरिस्टिक एन्ड क्यारेक्टरिस्टिक क्यान्टर वालमा के देखिरहेको छ हामीले एन्सर सर्भाइकलिस देखिरहेको छ एन्सर सर्भाइकलिसको पनि म आइल बी मेकिङ भिडियो इन यो 10 मिनटको भन्दा बढी हुँदैन आइल बी मेकिङ भिडियो समटाइम्स है यसको के हुन्छ डिसेन्डेन्ट हाइपोग्लोसा एन्ड त्यसपछि अर्को हाम्रो डिसेन्डेन्ट सर्भाइकलिसबाट युनाइट भएर एउटा लुप बनाइन्छ त्यसलाई हामी एन्सर सर्भाइकलिस भन्छ जसले स्ट्राप मसलहरूलाई युजली सप्लाई गर्छ त्यति जानै पुग्छ अहिले है अर्को चाहिँ के हुन्छ भने पछाडि चाहिँ हाम्रो सिम्प्याथेटिक ट्रङ्क छ है ठिक छ है सो यो सब हामीले देख्यौँ सो सिम्प्याथेटिक ट्रङ्क यहाँ प्रेजेन्ट छ एन्ड इट इज अल्सो पोइन्ट टू अब यहाँ चाहिँ हाम्रो यहाँ हेरेर यो भनेको यो ब्राकियल प्लेक्सिसको नर्भहरू छ तर जस्ट बिनिथ द प्री भर्टिबल लेयर हाम्रो एउटा अझै नर्भ प्रेजेन्ट हुन्छ द्याट इज प्रेजेन्ट इन केस अफ C3, C4 एन्ड C5 सेगमेन्टमा प्रेजेन्ट हुन्छ क्या अनि यहाँ हाम्रो जुन नर्भ जुन यो यो फोटोमा देखाएको छ नि द्याट इज नोन एज फ्रेनिक नर्भ सो फ्रेनिक नर्भ पनि हुन्छ यहाँ देख्नु सो हामीलाई कहिले यो ट्रान्सफर सेक्सन दिन सक्छ एन्ड विल बी टोल्ड टु आइडेन्टिफाई सर्टेन नर्भ सो हामीले याद राख्नु ट्र्याक इसोफेजियल ग्रुपतिर एउटा नर्भ छ भने द्याट इज नट रिकरेन्ट ल्यारिन्जियल नर्भ क्यारेक्टरिस्टिकभित्र प्रेजेन्ट भएको नभनेको हाम्रो भेगस नर्भ हो त्यसको अगाडि क्यारेक्टरिस्टिकको अगाडि रिलेसनमा प्रेजेन्ट भएको नर्भ द्याट इज एन्सर सर्भाइकलिसको रुटहरू भयो अनि पछाडि प्रेजेन्ट भएको सिम्प्याथेटिक ट्रङ्क भयो अनि त्यसपछि याद राख्नु जस्ट बिनी द प्री भर्टिबल फेसिया देयर इज प्रेजेन्स अफ अ नर्भ एन्ड द्याट नाउ इज नोन एज फ्रेनिक नर्भ इन केस अफ C3, C4, C5 सेगमेन्ट अनि स्क्यालिनस एन्टेरियर र मिडियसको बिचमा एउटा नर्भ देख्यो भने द्याट इज नोन एज ब्राकियल प्लेक्सिसको नर्भहरू भनेर याद राख्नु सो दिस इज अल अबाउट क्यारेक्टरिस्टिक अल्सो है सो क्यारेक्टरिस्टिक पनि हामीले भन्यौँ सो अल्सो नाउ विल बी टकिङ अबाउट बुक अफ फेरिन्जियल फेसिया एन्ड फेरिन्जियल बेसिलर फेसिया सो बुक अफ फेरिन्जियल फेसिया र फेरिन्गो बेसिलर फेसियाको बारेमा मेनली विल बी डिटेलिङ इन फेरिङ्स बट जस्ट अलिकति माइल्ड पोइन्टहरू भनिदिन्छ सो बुक अफ फेरिन्जियल फेसिया नामै बुकको अनि फेरिन्जियल छ क्या सो यसले अगाडि र पछाडि इन्क्लोज गरेर हुन्छ अगाडि यसले कसलाई इन्क्लोज गर्छ भन्दाखेरि बुक्सिनेटर मसल्सहरूलाई इन्क्लोज गरेर हुन्छ सो अगाडि चाहिँ यसले बुकल मसल्सहरूलाई इन्क्लोज गर्छ अनि इन्क्लोज गर्छ अनि इन्क्लोज गरिसकेपछि पछाडि आउँछ क्या सो अगाडि यसले बुक्सिनेटरहरूलाई इन्क्लोज गर्छ अनि यो इट विल कम ब्याक छ क्या अनि बक अनि यसको पछाडि के छ फेरिङ्स सो फेरिङ्स जस्ट बिहाइन्ड द फेरिङ्स देयर इज प्रेजेन्स अफ फेसिया द्याट इज नट बुकको फेरिन्जियल फेसिया सो अगाडि यसले कसलाई इन्क्लोज गर्छ बुक्सिनेटर मसललाई इन्क्लोज गरिरहेको छ अनि पछाडि आउँछ अनि पछाडि आइसकेपछि यसले के हुन्छ बुकको फेरिन्जियल फेसिया बनाउँछ है ठिक छ है अनि द्याट इज नोन एज बुकको फेरिन्जियल फेसिया अनि यसको चाहिँ एन्टेर र पोस्टर रिलेसनहरू हामीलाई थाहा हुनुपर्छ सो बुकको फेरिन्जियल फेसिया कहाँदेखि एक्सटेन्ड भइरहेको छ इट इज एक्सटेन्डिङ फ्रम द बेस अफ द स्कलबाट एक्सटेन्ड भएर तल गइरहेछ है अनि बुकको फेरिन्जियल फेसियामा के युनाइट हुन्छ भनेको थिएँ मैले इट विल योसँग युनाइट हुने भनेको एलआर फेसिया जुन अघि मैले भनेको थिएँ नि जुन हाम्रो प्री भर्टिकल लेयरको स्प्लिट हुन्छ अनि एउटा एन्टेरियर लेयर हुन्छ द्याट इज माई एलआर फेसिया एलआर फेसिया विल युनाइट विथ द बुक अफ फेरिन्जियल फेसिया एन्ड बुक अफ फेरिन्जियल फेसियाको ठ्याक्कै पछाडि एउटा स्पेस हुन्छ दिस स्पेस इज नोन एज रेट्रो फेरिन्जियल स्पेस सो त्यो पनि याद राख्नु हुन्छ है सो अर्को चाहिँ आवर नेक्स्ट फेसिया इज नोन एज फेरिङ्गो बेसिलर फेसिया अब यो फेरिङ्गो बेसिलर फेसिया मैले के भन्थे ल हेर यो भनेको सपोज हाम्रो फेरिङ्स भयो है फेरिङ्स भयो अनि त्यसपछि फेरिङ्गोको ठ्याक्कै पछाडि एउटा फेसिया छ भने त्यसलाई के भन्छ बुकको फेरिन्जियल फेसिया त्यसको पछाडि के हुन्छ रेट्रो फेरिन्जियल स्पेस भनेको थियो अब फेरिङ्सको जस्ट बिनिथ द हाम्रो यो छ नि यो भनेको हाम्रो सर्कुलर मसल अफ फेरिङ्स सो जस्ट बिनिथ द सर्कुलर मसल अफ फेरिङ्स एन्ड बिनिथ द बेस अफ द स्कल है सो हाम्रो यो हरियो कलरको देखिरहेको छ नि द्याट फेसिया इज नोन एज फेरिङ्गो बेसिलर फेसिया इट इज अल्सो नोन एज फेरिन्जियल अपोनियोसिस पनि हुन्छ क्या ठिक छ है सो एट्याचमेन्ट पनि मैले भने अब इट इज एट्याच टु द बेस अफ द स्कल एन्ड यहाँबाट हाम्रो कहाँ एट्याच भइरहेको छ इट इज एट्याच टु द सुपेरियर कन्स्ट्रक्टर मसल चाहिँ त्यसको बिनिथ इन्क्लोज भइरहेको छ सो फेरिङ्स भयो फेरिङ्सको जस्ट बिनिथ भयो भने द्याट इज नोन एज फेरिङ्गो बेसिलर फेसिया अनि यो फेरिङ्गो वाल भयो अनि फेरिङ्सको ठ्याक्कै पछाडि के हुन्छ रेट्रो दिस इज नोन एज अर्को फेसिया इज नोन एज फेरिङ्गो हाम्रो दिस फेसिया इज नोन एज बुक अफ फेरिन्जियल फेसिया एन्ड बुक अफ फेरिन्जियल फेसियाको ठ्याक्कै पछाडि एउटा स्पेस हुन्छ द्याट इज नोन रेट्रो फेरिन्जियल स्पेस एन्ड विल बी टकिङ स्पेसेस इन डिटेल इन द नेक्स्ट भिडियो थ्याङ्क यू भेरी मच Thank you.